पत्ता लगाएका छौँ, त्यसको भिडियो पनि हामी हजुरहरूलाई दिने नै छौँ। त्रिचन्द्र क्याम्पस अनेरा सोभियु इकाई अध्यक्ष गोविन्द थपलिया, उहाँ अहिले कपाल छैन, तालु तालु तालुकिले बनाएर बस्नु भएको थियो त्यहाँ। अहिले चाहिँ उहाँको यो तस्विर देख्न सक्नुहुन्छ तपाईँहरूले। उहाँ हिजो आउनु भएको थियो, त्यो भिडियोमा पनि देखिन्छ, दुइटै जोडेर पनि बनाइएको छ सामाजिक सञ्जालहरूमा, हजुरहरूले पनि हेर्नुहोला। त्यस्तै गरेर अर्को सामाजिक सञ्जालमा देखिन्छ, उहाँले नयन भू भनेर राख्नुभएको छ, सिटिभिटी राष्ट्रिय कमिटी सहसचिव अनेरा सोभियु भनेर राख्नुभएको छ, घर बैतडी भनेर राख्नुभएको छ। उहाँ नै मानुभाव हो जसले प्रश्न गर्नुभएको छ त्यहाँनिर, म विद्यार्थी हुँ भनेर भन्नुभएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। विद्यार्थीको काम त, म पनि शिक्षक हुँ, विद्यार्थीको काम त पढ्नुपर्ने हो, पढाइतिर लाग्नुपर्ने हो, तर उहाँ भुलबुझा त गर्न आउनुभयो। हामी त त्यस्तो सिकाउँदैनौँ विद्यार्थीलाई, तर उहाँलाई कसले सिकाउँछ, हामी त जान्दैनौँ कस्तो स्कुलमा शिक्षा लिनुहुन्छ। कृपया गरेर त्यसै गरी अर्को पनि हुनुहुन्छ, उहाँको नाम चाहिँ शरद पोखरेल, शरद पोखरेल अनेरा सोभियु त्रिचन्द्र कमिटी मा हुनुहुन्छ, उहाँ शरद पोखरेल भन्ने हुनुहुन्छ। मैले बुझेसम्म नेपालकै सुरक्षा संयन्त्रमा रहेर लामो समय काम गर्नुभएको वरिष्ठ अतिथि साथीहरू लगायत सम्पूर्ण आयोगका निर्देशकहरू, अतिथि साथीहरू, थोरै साथीहरू, अब राष्ट्रिय मानव अधिकार आयोगमा तपाईँहरू जुन समय नलिकन आए जुन कुरा भन्नुभयो, त्यो कुरा चाहिँ हामीसँग राष्ट्रिय मानव अधिकार आयोगसँग समय लिनु पर्दैन। म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु आयोगको तर्फबाट। र आयोग 365 दिन नै खुला रहन्छ, दिनमा राति दिनभरि खुला रहन्छ, बिदाको दिनमा पनि खुला रहन्छ। त्यसले गर्दा आयोगमा आउन यहाँहरू कसैले पनि कुनै पनि नेपाली जनताले समय लिनु पर्दैन। त्यसले गर्दाखेरि यहाँ हामी जो उपलब्ध छौँ, उपलब्ध भएका मध्ये कसँग भेट गर्न खोज्नुभएको, उहाँको समय छ भने उहाँहरू भेट गरेर आफ्नो कुराहरू राख्ने हाम्रो त्यो प्रचलन छ। त्यसको लागि तपाईँहरू जुन विषय लिएर आउनुभएको छ यसको लागि म फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। हिजोको जुन घटना यहाँहरूले भन्नुभयो, राष्ट्रिय मानव अधिकार आयोगले पनि सञ्चार अनुगमन गरिरहेको हुन्छ, यस्ता सबै खालका घटनाहरू तपाईँ यहाँ आउनुभए पनि नभए पनि यी घटनाहरूको बारेमा आयोगलाई जानकारी हुन्छ, मिडिया मोनिटरिङ गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि कुनै त्यस्तो अप्रिय किसिमको घटनाहरू भयो भने आयोग आफैले पनि स्वविवेकीय आधारमा उजुरी ग्रहण गरेर त्यो मुद्दालाई अगाडि बढाउने प्रचलन छ, कानुनी व्यवस्था पनि छ। र हिजो जुन यहाँले भन्नुभयो, अब अभिव्यक्ति र विचारको स्वतन्त्रता नेपालको संविधानले नै सम्पूर्ण नेपाली नागरिकलाई प्रत्याभूत गरेको विषय हो। तपाईँहरूले हिजो जुन पत्रकार सम्मेलन गर्नुभयो, त्यो सम्मेलनमा जुन ढङ्गबाट घुसपैठ र आक्रमण भएको भन्नुभएको छ, यो अत्यन्त निन्दनीय र संविधान विपरीतको काम हो। र यो सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगले आज तपाईँहरूसँग पनि फेरि यो जुन अहिले भनियो यो घटनाहरूलाई संक्षिप्त रूपमा हाम्रो उजुरी फर्मेट छ, त्यो उजुरी फर्मेटभित्र लिएर आयोगले स्थानीय प्रशासनसँग पनि यो घटनाको सम्बन्धमा जानकारी माग गर्छ आज। र यहाँ जुन ज्ञानेन्द्र साईलाई यो जमानतमा कागज गराएर छोड्यो, पछि उहाँलाई चाहिँ हिरासत मुक्त गरिएन भन्ने कुरा छ, यो विषयमा पनि आयोगले स्थानीय प्रशासनको यो ललितपुरको घटना भएको हुँदा ललितपुर सिडिओ कार्यालय र जिल्ला प्रहरी कार्यालय ललितपुरमा आजै पत्रचार गर्छ र यो घटनाको विषयमा जानकारी मात्र र आयोगले आफ्नो कुनै पनि उजुरी प्राप्त उजुरीको सन्दर्भमा आफ्नो धारणा पहिले नै बनाउँदैन, यसले आफ्नो एउटा प्रक्रिया छ, त्यो प्रक्रिया अन्तर्गत रहेर हामी छानबिन गर्छौँ र छानबिन गरिसकेपछि वास्तवमा घटनाका दोषीहरू को हुन्, ती दोषीहरू यदि छन् हुन् भनेदेखि उनीहरूमाथि प्रचलित कानुन बमोजिम कारवाही हुनुपर्छ भनेर आयोगले आफ्नो स्पष्ट धारणा राख्नेछ। र अन्य प्रमाणहरू दिएर आयोगको यो अनुसन्धान प्रक्रियालाई यहाँहरूले सहयोग पुर्याइदिनु होला, भिडियोहरू लगायतका कुराहरू नामावली जति छन् ती कुराहरू आयोगलाई उपलब्ध गराएर यहाँहरूले सहयोग गरिदिनुहुने छ भन्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु। र ज्ञानेन्द्र साईलाई चोट लागेको कुरा पनि छ, घाउ चोट लागेको, कानबाट रगत गएको जस्ता कुराहरूको सन्दर्भमा पनि आयोगको टोलीले आजै
उहाँलाई हिरासतमा भेटेर अनुगमन गर्नेछ र त्यसबाट पनि थप कुराहरू र अरू खासै आएको तर्फबाट अहिले सम्बोधन गर्नुपर्ने विषय छैन। वास्तवमा यो राजनीतिक रूपमा जुनसुकै ढङ्गबाट अथवा विचार तथा अभिव्यक्ति लिएर एउटा खास आफ्नो आस्था विचार व्यक्त गर्ने सन्दर्भमा हुने कुनै पनि कार्यक्रमहरूमा कुनै पनि पक्षबाट, यो कुन पक्षबाट भयो अहिले आइडेन्टिफाई भइसकेको विषय छैन, यो आशंकाको विषय मात्रै छ। यो हुनु हुँदैन, यो सबैले एकअर्काको अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्नुपर्दछ र मलाई लाग्छ नेपाल सरकारले यो विषयमा बढी गम्भीरता, यो एउटा मात्रै घटना होइन अन्य भविष्यमा हुनसक्ने विषयहरूमा पनि गम्भीरता र संवेदनशीलता अप्नाउनु पर्दछ, त्यसतर्फ सबैको ध्यान जाओस् भन्ने म तपाईँहरू समक्ष आग्रह गर्न चाहन्छु, सबैलाई आग्रह गर्न चाहन्छु। धन्यवाद र यो आएको ध्यान आकर्षण गराइदिनु भयो, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र यी एजेन्डा लिएर हामी मुलुकका विभिन्न ठाउँहरूमा शान्तिपूर्ण रूपमा कार्यक्रम गरिराखेका छौँ र हाम्रो यो अभियान विशुद्ध रूपमा शान्तिपूर्ण अभियान हो र यसको उद्देश्य यिनै तिनवटा विषयमा मुलुकलाई राहत दिने र भ्रष्टाचारको मुलुकमा अन्त्य गर्ने यसको मुख्य उद्देश्य रहेको छ। यसै क्रममा हिजो नेपालका लागि नेपालीको कार्यालय कुलचोकमा इन्जिनियरिङ कलेजको गेट अगाडि रहेको कार्यालयमा हामीले पत्रकार सम्मेलन राखेका थियौँ दिउँसो 1 बजे र त्यो पत्रकार सम्मेलनमा हामीले पत्रकार मित्रहरूलाई, मिडियाका साथीहरूलाई मात्रै बोलाएका थियौँ र हामीले बोलाउँदै नबोलाएका 1 करोड विद्यार्थीहरू त्यसभित्र प्रवेश गर्नुभयो र हामी पत्रकार हौँ भन्दै प्रवेश गर्नुभयो तर उहाँहरू पत्रकार हुनुहुन्थेन र त्यहाँ प्रवेश गरिसके पछाडि हाम्रो पत्रकार सम्मेलन सुरु हुन लाग्दा नै उहाँहरूले हो हल्ला गर्नुभयो र पत्रकार सम्मेलन बिथोल्ने काम गर्नुभयो र शारीरिक रूपमा शक्ति प्रदर्शन गर्दै धकेला धकेल गर्ने, पत्रकारहरूमाथि पनि अपमान गर्ने, पत्रकारमाथि पनि हातपात गर्ने र हाम्रा अभियन्ता ज्ञानेन्द्र साईलाई त्यहाँबाट हातपात गर्दै अफिस कार्यालयबाट निकालेर बाहिरसम्म लिएर जाने अपहरण शैलीमा निकाल्ने काम गर्नुभयो। त्यसमा प्रहरी मित्रहरूले जुन सुरक्षा दिनुभयो ज्ञानेन्द्र साईलाई, त्यसको लागि हामी प्रहरी मित्रहरूलाई धन्यवाद दिन चाहन्छौँ। तर सँगसँगै जो व्यक्तिहरू अनधिकृत रूपमा हाम्रो कार्यालयमा पस्ने, बल प्रयोग गर्ने र असभ्य रूपमा बोल्ने र असभ्य एउटा व्यवहार गर्ने जुन काम गर्नुभयो उहाँहरूलाई प्रहरी प्रशासनले गिरफ्तार नगरेको कुरामा हामी एकदमै क्षोभ प्रकट गर्दछौँ र हामी अहिले नेपाल मानवाधिकार सङ्घ आयोगसँग यही कुरामा चाहिँ सहयोग माग्न आएका छौँ कि जुन किसिमले एउटा शान्तिपूर्ण भेलामा शान्तिपूर्ण रूपमा गरेको पत्रकार सम्मेलनमाथि विद्यार्थीहरू पठाएर गुन्डागर्दी गर्ने काम गरियो र हातपात र आक्रमण गर्ने काम गरियो, यो मानव अधिकारको जघन्य उल्लङ्घन छ र त्यस्ता व्यक्तिहरूलाई, तिनीहरूको सबै भिडियो छ, मिडियामा आइसकेको छ, ती भिडियोहरूको हामी यहाँहरूलाई रेकर्ड पनि दिन्छौँ र ती व्यक्तिहरूलाई आइडेन्टिफाई गरेर उनीहरूका केही नामहरू हामीसँग छन्, हाम्रो साथी सागर खड्काजीले केही नामहरू यहाँलाई बताउने पनि हुनेछ र ती व्यक्तिहरूलाई तत्कालै सरकारले गिरफ्तार गरेर कारवाही गरोस् र त्यसको लागि सरकारलाई यहाँहरूले निर्देशन दिनुहुनेछ भन्ने हाम्रो अपेक्षा हो एउटा। दोस्रो कुरा, ज्ञानेन्द्र साईलाई अहिले पनि सुरक्षाको लागि भनेर प्रहरी निकाय प्रहरी परिसर ललितपुर जावलाखेलमा राखिएको छ तर हिजै पूर्व एसपी दिलीप सिंह बस्नेतलाई जमानी कागज गराएर हिजै छोड्ने भन्दा जमानी कागज गराइयो, त्यसमा हाम्रा केही साथीहरू साक्षी पनि बस्नुभएको छ तर जमानी कागज गराउँदै पनि नछोड्ने, जमानी कागज फिर्ता पनि नदिने जुन किसिमको व्यवहार भएको छ र अहिलेसम्म पनि नछोडिने, सुरक्षाको लागि नछोडिएको भन्दा भनिएको छ तर उहाँबाट कुनै पनि किसिमको सुरक्षामा प्रतिकूल असर परेको छैन। जो व्यक्तिले हुलदङ्गा गरे, जसले बल प्रयोग गरे उनीहरूलाई नसमाउने, उनीहरूलाई कारवाही नगर्ने तर एउटा नियत था शान्तिपूर्वक आफ्नो विचारहरू राख्ने, व्यक्तिलाई समाउने र सुरक्षाको नियममा अहिलेसम्म पनि प्रहरीमा राख्ने जुन काम भएछ तत्कालै ज्ञानेन्द्र साईलाई सही सलामत रूपमा छोडिनु पर्दछ, त्यसको लागि यहाँहरूले पहल गरिदिनुहोस् भन्ने हाम्रो दोस्रो निवेदन। र तेस्रो, ज्ञानेन्द्र साईमाथि आक्रमण हुँदाखेरि घाउ चोटपटक लागेको छ, त्यसको घाउजाँच फारम पनि भरिएको छ, उहाँ हिजो कानबाट रगत आएको कारणले पाटन हस्पिटल पनि पुर्याइएको छ, त्यसपछि आँखामा भएको समस्या भएर आँखा अस्पताल पनि पुर्याएको छ। यो सम्पूर्ण घटनालाई हेर्दाखेरि यो घटना कतिसम्म देखिन्छ भने ज्ञानेन्द्र साईमाथि साङ्घातिक रूपमा आक्रमण गर्ने र उहाँको ज्यानै लिन सक्ने पनि किसिमको योजनाबद्ध किसिमले मानिसहरू हाम्रो अफिसमा आएका छन् र यो विषय एउटा साङ्घातिक अपराधिक क्रियाकलाप भएकोले नेपाल सरकारले पुलिसले छानबिन गरेर अपराध गर्नेहरूलाई, संलग्न अपराधीहरूलाई कारवाही गरोस् भन्ने यो तिनवटा कुरामा हामी यहाँहरूको सहयोग माग्न आएका छौँ र यसमा केही कुरा राखिदिनुको लागि म पूर्व एसपी दिलीप बस्नेतज्यू र जरसाब रामकृष्ण थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्छु किनकि दिनभरि उहाँहरू पुलिससँग र ज्ञानेन्द्र साईजीसँगै हुनुहुन्छ।
पुरा टोटल्ली चाहिँ नि त्यहाँ हाम्रो कार्यालयमा चाहिँ नि तोडफोड भने त्यहाँ डाङ्ग्रेबुङ चाहिँ भेटिएपछि ज्ञानेन्द्र साईजीले सुरक्षा निम्ति पनि पुलिसले पुलिस अफिसले दबाई खेल्नु लग्यो. लगिसके परिसरमा लिएर गइसकेपछि म उहाँसँग सँगसँगै छु. त्यसपछि चोटपटक लागे हुनाले चाहिँ हामीले जिल्ला अस्पताल लिएर गयौँ. जिल्ला अस्पताल लिएर गइसकेपछि त्यहाँ घाउजाँच साँचो घाउजाँच हामीले गऱ्यौँ. घाउजाँच गरिसकेपछि फर्केर आएर मलाई कागज पहिले नै गराइसकेको थियो कि चाहिँ म तपाईँलाई छोडिदिन्छु, उहाँलाई छोडिदिन्छु भने यताबाट साथी राखेर मलाई चाहिँ पुरा टोटल्ली चाहिँ तपाईँले जिम्मा दिन्छु भनेर चाहिँ डिएसपी साहबले चाहिँ मलाई कागज गराएर चाहिँ मैले आफ्नो राख्नुभयो. राखिसकेपछि बाहिरको परिस्थिति अलिक ठिक छैन, उहाँलाई चाहिँ सुरक्षाको निम्ति बाहिर अहिले लैजाने ठिक छैन भनेर भन्नुभयो. ठिकै छ, मैले पनि उहाँहरूलाई कोअपरेट दिन सुरक्षाको निम्ति कोअपरेट गर्नुपर्ने त हो. सुरक्षाको निम्ति कोअपरेट गर्दा गर्दै चाहिँ हस्पिटल लिएर फेरि फर्केर आइसकेपछि बेलुका 9 बजेतिर चाहिँ हामी सँगसँगै 9 बजे 10 बजेसम्म सँगसँगै थियौँ. त्यसपछि हामीलाई चाहिँ बाहिर निकालिदियो. निकालिदिइसकेपछि हामी छोड्दैनौँ भनेर चाहिँ मैले उहाँलाई के भन्दै ए बाबा मलाई तपाईँले चाहिँ पुरा टोटल्ली जिम्मा लगाइसक्नुभयो, जिम्मा जमानीको कागज गराइसक्नुभयो, तपाईँले चाहिँ कि जिम्मा जमानीको कागज दिनुहोस् न त मलाई, म चाहिँ हामी जान्छौँ, के मुद्दा लगाउनुहुन्छ लगाउनुहोस्, तर यसरी राख्नु त पाइन्न चाहिँ नि भनिसकेपछि माथिको आदेश भनेर हामीलाई बाहिर छिर्नै थिएन. 10 बजेसम्म चाहिँ हामी चाहिँ 11 बजेसम्म गेटमा बस्यौँ. त्यसपछि हामी फर्क्यौँ. नेपाली अभियान भनेको चिज के हो भन्दाखेरि यो देशमा यो जुन किसिमको एउटा भ्रष्टाचार मौलाइरहेछ र देशमा एउटा एक किसिमको चाहिँ अराजकता मौलाइरहेछ र अब यस्तै विपरीत विचारधाराहरूलाई चाहिँ नि अरिङ्गाल छोड्ने भन्ने किसिमको जुन अभिव्यक्तिहरू चाहिँ एउटा जिम्मेवार व्यक्ति वडामा बसेका व्यक्तिहरूबाट आइरहेछ. यो गणतन्त्र नेपालमा हाम्रो अधिकार छ, हामीले विमतिर राख्नु पनि पाउँदछ र आम जनतालाई हामीले सुसूचित पनि गर्न पाउनु पर्दछ र नेपाल मानव यो अधिकारको चाहिँ एउटा हस्ताक्षर गरेको चाहिँ एउटा मुलुक भावनाले हाम्रो मानव अधिकार पनि छ र हामीलाई सुसूचित गर्ने हक पनि छ र राज्यबाट के भइरहेछ यी सब तमाम कुराहरू अब हामी जनतामा पुर्याउनु पर्दछ. किन हाम्रो देश सर्वोपरि हो, कुनै राज्य सत्ता सर्वोपरि चाहिँ होइन भन्ने हिसाबले हामी एउटा अभियन्ताको नाताले यो देशलाई अब बचाउनु पर्दछ, भ्रष्टाचार मुक्त गर्नुपर्दछ भन्ने अभियानमा हामी देशव्यापी लागिरहेछौँ र त्यो देशव्यापी लाग्ने दौरानमा एउटा सानो घटना भयो र एउटा व्यक्ति विशेषले कुनै मन्त्रीजी भनेको एउटा व्यक्ति होइन, त्यो एउटा संस्था हो. एउटा संस्थाले कुनै एउटा सञ्चालन भएको एउटा चाहिँ नि यो विमानलाई एक घन्टा जस्तो चाहिँ उसमा ढिला गराउँ, यो चाहिँ पहिलेकै जस्तो तानासा गेरुको शासनको जस्तो चाहिँ यस्तो अनुभूति भयो भनेर विरोध जुन गर्ने चाहिँ हाम्रो अभियन्ताले यो कार्य गर्नुभयो. यो नितान्तै चाहिँ यो जायज कुरा थियो, यसको त हामी घोर भर्सना नै गर्दछौँ. यसैको विरुद्ध त सङ्घीय गणतन्त्र भनेर आएको हो, तर यो सङ्घीय गणतन्त्रमा पनि यस्तै पहिलेको जस्तै निरङ्कुश शासन नाम मात्र फेरियो, काम र कर्तव्य त्यही भयो भने त्यसको त हामी घोर भर्सना गर्छौँ नै र त्यसको चाहिँ नि हामी सशक्त पत्रकार पद प्रतिकार गर्छौँ नै. तर हाम्रो मूल मन्त्र भनेको के हो भने हामी शान्तिपूर्वक भेला गर्छौँ. हामी हाम्रो मेन हाम्रो मूल उद्देश्य हाम्रो लक्ष्य भनेको हामी शान्तिपूर्वक रूपमा चाहिँ हरेक कुरा आफ्नो चाहिँ विचारहरू जनताको अगाडि राख्दछौँ. यो राख्ने क्रममा हिजो चाहिँ हामी दुईजना पत्रकार सम्मेलन गर्दै थियौँ अनि हाम्रो चाहिँ गेटमा ढकढक ढकढक भयो. त्यसपछि हाम्रो साथी हाम्रो प्रमुख अभियन्ता चाहिँ डाक्टर सुरेन्द्र भण्डारी जो अहिले मसँगै हुनुहुन्छ उहाँ आउनुभयो. उहाँ सँगसँगै एक घुल गुटुटुरभित्र मान्छेहरू आए, सबैले पत्रकार भए. पत्रकारको भेषमा विभिन्न व्यक्तिहरू हामी चिन्न पनि चिन्दैनौँ आए, विभिन्न त्यो घटनाक्रम बढ्दै गयो. यस्तो भिडम भिड भयो कि त्यहाँबाट शान्ति भन्दा पनि मैले बिन्ती गरेर शान्ति कामना गर्दा गर्दैमा पनि उहाँहरू झन्झन आवेशमा र आक्रमक ढङ्गबाट अगाडि आउनुभयो र एउटा चाहिँ निजी नितान्त तपाईँको नाउँ ज्ञानबहादुर होइन र तपाईँ किन ज्ञानेन्द्र भन्ने नाउँ राखेँ, अब यस्तो निजी प्रश्नहरू गर्न थालेँ. तपाईँहरूले सोध्ने प्रश्न गर्नुहोस् न भन्ने कुराहरू हुँदाखेरिमा तपाईँहरू कोबाट सञ्चालित, तपाईँहरूको खर्च कहाँबाट आउँछ, तपाईँहरू चाहिँ हजारबाट कसरी चल्ने, अब यस्ता यो व्यक्तिगत आक्षेप लगाउँदै घस्यार्दै घस्या ढकमुख गर्दै हामी त बुझेको मान्छे हेर्नुहोस् गर्दा गर्दै हाम्रो आफ्नो मौलिक मानव अधिकार जुन छ र हामीले आफ्नो जुन
हाम्रो चाहिँ अभिव्यक्ति चाहिँ जुन राख्न पाउने अधिकार छ त्यसलाई खतरा गर्दै हामीलाई ढकेको कुरा हाम्रो टेबलै घच्यादा घच्यादा हामी त भित्तामा पो पुग्यौँ। तर त्यो जमात त्यो जुन किसिमको एउटा जमात आएको छ उनीहरूको मूल चाहिँ नि उद्देश्य के देख्यो भन्दाखेरि हामीलाई चाहिँ नि डर्साउने अनि चाहिँ हाम्रा जुन चाहिँ यो जुझारो अभियन्ता छ ज्ञानेन्द्र साईलाई कुटपिट गर्ने अब साङ्घातिक हमला पनि गर्ने होला। अनि साईले राष्ट्रको लागि धेरै आफ्नो योगदान गर्नुभएको छ र म भक्काने बोल पनि छु र मेरो आँखाबाट आँसु पनि आएको छ। म यो कुरो विनम्रतापूर्वक यहाँ राख्न चाहन्छु। अब म त्यही देश फर्क्यौँ कि यो देश बनाऊ यो कुरो ज्ञानेन्द्र साई जसलाई मण्डले भनिएको छ मण्डले त्यस्तो व्यक्तिलाई भनिन्छ जसले अर्काको लागि चाहिँ भिन्ने काम गर्छ। मण्डलेहरू हिजो अखिलका नामका मण्डलहरू आएका हुन् म त्रिचन्द्रमा नि काम गर्छु पुल्चोक इन्जिनियर क्याम्पस नि काम गर्छु म अमेरिका नि काम गरेँ केही समय अस्ट्रेलिया काम गरेँ म यो देश बनाउन भनेर म आफू यो देशमा खाँदिनँ। आज यो देशको हालत यस्तो छ हामी मानव अधिकार आयोगको चाहिँ केन्द्रीय कार्यालयमा आएका छौँ। अब यो देशलाई बचाउने यो युवालाई बचाउने हामी जस्ता मान्छेहरूलाई यो देशमा रहने अवस्था सिर्जना गर्न अब मानव अधिकार आयोगको चाहिँ अहम भूमिका छ। यो देशमा प्रहरीलाई चाहिँ काम गर्न दिएको छैन मिसयुज गरिएको छ र भिडन्त ठुलो भिडन्तको तयारीमा राखिरहेको छ। त्योबाट बचाउनको लागि भगवान्ले यहाँलाई चाहिँ जस्तो कोखबाट जन्मे पनि यो राष्ट्रको लागि मर्नलाई चाहिँ प्रेरणा दियोस् म आफ्नो चाहिँ भनाइ यहाँ राख्छु र यो विषयवस्तुलाई हल्का रूपमा चाहिँ नलियोस् म विनम्रतापूर्वक भन्छु। र मलाई लाग्छ अब यो राज्य यो सरकार चाहिँ कमजोर भइसकेको छ बोलाइसकेको छ अब नेपाली जनता चाहिँ सबै एक भएर अगाडि बढ्नुपर्ने अवस्था आइसकेको छ। आवाज निर्माण गर्ने नागरिकको भूमिका कायम गर्ने र सरकारलाई जनदबाव दिने र सरकारलाई दबाव गर्ने काम गर्छ। दोस्रो राष्ट्रता कमजोर भइरहेको रिलिज गर्ने काम चाहिँ नहुँदाखेरि चाहिँ यहाँ अलिकति गम्भीर आशंका गर्नुपर्ने अवस्था छ। किनभने हाम्रो यस हिसाबले चाहिँ भन्नुभएको जस्तै यो हामी स्वास्थ्य परीक्षणको सिलसिलामा पाटन हस्पिटलमा जानुभन्दा अगाडि नै मलाई चाहिँ त्यो सही गराइयो। अब उतैबाट चाहिँ अहिले स्वास्थ्य परीक्षण गर्ने अनि स्वास्थ्य परीक्षण गरिसकेपछि यहाँ आइरहनु पर्दैन उतैबाट हामी रिलिज गरिदिन्छौँ अनि उतैबाट तपाईँहरू जानु होला भन्ने हिसाबले फोन गराएर चाहिँ हामी चाहिँ हस्पिटलमा भइसकेपछि संयोग बस म चाहिँ एउटा औषधि किन्नुपर्ने कारणले गर्दाखेरि म त औषधि किन्नेतिर चाहिँ लागेँ र त्यही अवस्थामा उहाँको चाहिँ थप आँखाको पनि औषधि थरोली चेक गर्नुपर्ने एउटा अवस्था भएको कारणले उहाँहरू चाहिँ उतातिर आई हस्पिटलतिर चाहिँ जानुभएछ। पछि हामी चाहिँ त्यहाँ निस्केर म चाहिँ निस्केर हेर्दाखेरि त्यहाँ देखेँ नदेखेपछि हामी चाहिँ प्रहरी कार्यालयमै फेरि चाहिँ म फर्किसकेपछि धनी धनी त्यहाँ प्रहरी कार्यालयभित्रै हामी चाहिँ धेरै समयसम्म बस्यौँ र धेरै लामो समय भइसक्यो हुनाले एकछिन यसो बाहिर हावा खाएर आउन त भन्ने हिसाबले चाहिँ हामी वाकिङ गरेर त्यहाँ डाउलाई त्यहाँसम्म आइपुग्दाखेरि पछि हामी फर्केर जाँदाखेरि ल हजुरहरूलाई चाहिँ अब भित्र छेर्न नदिने आदेश छ भन्ने चाहिँ कुरा भयो। दिनभरि हामी त्यहाँ सँगै चाहिँ सम्बन्धित व्यक्तिहरूसँग सँगै बसेका छौँ त्यहाँ हस्पिटल छन्दी गाउँको र फर्केर पनि फेरि हामी चाहिँ प्रहरीकोमा आइसकेपछि एकछिन बाहिर पुगेर आउँछौँ भन्दाखेरि हामीलाई त्यो प्रवेश दिएन। र यो मुलुकमा सबै जात जाति भाषा भाषी धर्म संस्कार संस्कृतिको संरक्षण गर्ने अभियान थियो र सोही सिलसिलामा नेपालका लागि नेपाली अभियानको चाहिँ केदेखि जुन हिजो हामीले चाहिँ के पत्रकार सम्मेलन गरेका थियौँ त्यो पत्रकार सम्मेलन गर्दाखेरि एउटा हाम्रो चाहिँ केदेखि कार्यालयभित्र आएर उहाँहरूले चाहिँ जुन कार्यहरू गर्नुभयो त्यो कार्य चाहिँ सार्वजनिक शान्ति विरुद्धको कसुर छ उहाँहरूले र उहाँहरूले चाहिँ केदेखि हामीले त तपाईँको अफिसमा बसेका छौँ भिडियो देखिया छ सबै देखिया छ हामी अफिसमा बसेर चाहिँ के हाम्रा साथीहरू प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्थ्यो त्यस पछाडि चाहिँ केदेखि सागरजी हुनुहुन्थ्यो हिरेन्द्र ताम्रकारजीहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ के लछार पछार गर्दै उहाँहरूले छेक्दा छेक्दै पनि चाहिँ केदेखि हुलुज्ज एउटा बलपूर्वक नेपालका लागि नेपाली अभियन्ताहरूले कसैले पनि हात नउठाउने एउटा चाहिँ तपाईँको चाहिँ गैर कानुनी कार्य नगर्ने भन्ने एउटा चाहिँ प्रतिबद्धता हाम्रो चाहिँ केदेखि सुरुको चरणदेखि पछिको चरणसम्म नै यो हाम्रो चाहिँ अहिंसात्मक आन्दोलन गर्ने भन्ने हाम्रो चाहिँ केदेखि उद्देश्य हो र वैचारिक छलफल मार्फत नागरिक सर्वोच्चताका कुराहरू हुने हो। सोही सिलसिलाको चाहिँ हिजोको प्रेस मिटमा जुन किसिमले साथीहरूलाई चाहिँ केदेखि दुर्व्यवहार भएको छ यो राज्य सत्ता राज्य संयन्त्रले त्यस्ता हुलुचट गर्नेलाई तत्काल पक्राउ नगर्नु
गम्भीर मानव अधिकारको चाहिँ उल्लङ्घन भएको छ र हाम्रा साथीहरूलाई चाहिँ किनदेखि जुन किसिमले चाहिँ किन हत्या गर्ने अथवा दुर्घटना गराउने र मुठभेड गराउने जुन किसिमको सिलसिला छ र त्यो सिलसिलाको लागि चाहिँ किनदेखि हाम्रो चाहिँ किनदेखि समाप्त गर्ने एउटा चाहिँ किनदेखि कार्यहरू जुन किसिमले चाहिँ हिंसा भित्राउने कार्यहरू भएको छ त्यसको घोर निन्दा गर्दै सार्वजनिक शान्ति विरुद्धको उहाँहरूले चाहिँ किनदेखि कसुर गर्नुभएको छ र सार्वजनिक शान्ति विरुद्धको कसुर अन्तर्गत दफा 63 फौजदारी संहिताको दफा 63 फौजदारी संहिता मुलुकी अपराध संहिता 2074 परिच्छेद 2 सार्वजनिक शान्ति विरुद्धको कसुरको दफा 63 उल्लङ्घना गर्नुभएको छ उहाँहरूले र उहाँहरूलाई चाहिँ किन यो राज्य सत्ताले पक्राउ गरेको छैन अहिलेसम्म उल्टै हाम्रा साथीलाई भ्रष्टाचार विरोधी अभियन्तालाई यो मुलुक शान्तिपूर्ण हुनुपर्छ लोकतन्त्र संस्थागत हुनुपर्छ भनेर डाक्टर सुरेन्द्र भण्डारीको नेतृत्वमा गरेको चाहिँ साथीहरूलाई चाहिँ एउटा चाहिँ किनदेखि भनौँ न नजरअन्दाज गरेर उहाँहरूलाई चाहिँ हतोत्साहित पारेर उहाँ बिरामी हुनुहुन्छ अहिले पनि चाहिँ किनदेखि म बिहान गएर चाहिँ उहाँहरूलाई गएर भेट्दाखेरि म बिरामी छु मैले खान सक्दिनँ मलाई रिङ्गट लाग्यो आँखाको प्रब्लम छ मेरो चाहिँ किनदेखि टाउकोमा चाहिँ किनदेखि मलाई फोन गरौँ म कुनै पनि बेलामा चाहिँ म जे पनि हुन सक्छु भनेर उहाँलाई भन्दा भन्दा पनि उपचार पनि गरिरहेको छैन र अहिले चाहिँ किनभने हस्पिटलमा उहाँलाई चाहिँ भर्ना नगरिकन जुन किसिमले चाहिँ किनदेखि एउटा चाहिँ निर्दयी एउटा चाहिँ किनदेखि एउटा शान्तिपूर्ण भेला गरेको मान्छेलाई चाहिँ पक्राउ गर्ने राज्य संयन्त्रको कार्यहरू छ त्यो चाहिँ के भनेदेखि उहाँहरूले नै उल्लङ्घना गर्नुभएको छ र सार्वजनिक शान्ति विरुद्धको कसुर नेपाल सरकारबाट भएको हुँदाखेरि त्यस्ता कार्यहरूलाई रोक्नको लागि नेपालको चाहिँ मानवाधिकार आयोग राष्ट्रिय मानवाधिकार आयोगले गम्भीर रूपमा चाहिँ किनभने पहल कदम लियोस् भन्ने माग गर्दछौँ र उहाँहरूले चाहिँ दफा 63 चाहिँ किनदेखि कार्य गर्नुभएको हुँदाखेरि दफा 63 कार्य गर्नेलाई के हुन्छ त भन्दाखेरि कानुनले प्रष्ट भनेको छ उपदफा 1 बमोजिम कसुर गर्ने प्रत्येक व्यक्तिलाई जो प्रत्येक व्यक्तिलाई त्यो जो उपलब्ध हुनुभयो उहाँहरूलाई चाहिँ 2 वर्षसम्म कैद हुने जगदेखि सजायको व्यवस्था छ र अर्को कुरा चाहिँ जब पुलिस प्रशासन त्यो भिडियो हजुरहरूलाई उपलब्ध गराउँछौँ हामीले 2-3 कुरा एकदमै अनौठो छ त्यहाँनिर एउटा त त्यहाँ जब हमला हुन थालेको छ पुलिस प्रशासन लुसुक्क 2 जानुभएको छ र ज्ञानेन्द्र साईको साइडमा गएर यसरी तान्न थाल्नुभएको छ त्यस पछाडि पछाडि ज्ञानेन्द्र साईले यसरी झडपिरहेछ उहाँले अङ्गालो मारेर त्यो पुलिस प्रशासनको पछि जानुभएको छ पुलिस प्रशासनले जसलाई जसले आक्रमण गरिरहेछ त्यो साइडमा जानुपर्ने कि जसलाई आक्रमण खाइरहेछ त्यो साइडमा गएर चाहिँ उसलाई के अरे उसलाई समात्नु पर्ने होइन र दोस्रो कुरा अर्को के गरेछ भने त्यहाँ एकजना गोविन्द थपलिया भन्ने हुनुहुन्छ त्यो भिडियोमै देख्नुहुन्छ गोविन्द थपलियालाई हाम्रो केही पत्रकार साथीहरू उहाँहरू धेरै प्रेजेन्ट हुनुहुन्छ आज उहाँहरूले यो के हो नियतवश तपाईँहरूले पत्रकारलाई आक्रमण गर्ने एउटा प्रेस मिटिङलाई के अरे भन्ने तपाईँहरूको यो नियतिवश हो कि के हो भनेर भनेर त्यहाँ क्वेसन गरिराख्नु भएको छ पुलिस प्रशासन पछाडि बसेर उहाँले हेलमेट लाउनु भएको छ बाइकमा हुन्छ तपाईँ छिटो छिटो गइहाल्नुहोस् भनेर त्यहाँ पनि देखेको छु त्यो भिडियोमै देखेको छ र अर्को कुरा चाहिँ जसरी पुलिस प्रशासनले सुरक्षा दिन्थ्यो भने हिजो उहाँहरू एसपी साहबहरू हुनुहुन्छ जसहरू दिनभरि त्यहाँ बस्नुभएको छ उहाँहरूलाई बेलुकासम्म छोड्छ भन्यो एउटा कस्तो सेन्टिमेन्ट जनतासँग जित्नु क्याच गर्न चाह्यो भने मिडियामा जाने सबैको भिडियोमा एकदमै पुलिस प्रशासनले चाहिँ दया गरेको देखाउने र अरू आक्रमण गुन्डा देखाउने आफै गुन्डा लगाएर त्यस पछाडि लगाएर हिरासतमा राख्ने बेलुका 9 बजेसम्म पनि हामीले छोडिदिएको छौँ केही होइन सुरक्षा भन्ने 9 बजेपछि अचानक कसरी उहाँले चाहिँ मुद्दाको केस हाल्न मिल्यो उहाँलाई के अरे अहिले सुन्नमा आइदिएछ के अरे मन्त्रीज्यूमाथि गरेको अभद्र व्यवहारको उहाँलाई मुद्दा चलाइन्छ अरे कि यो षड्यन्त्र यसरी रचिन्छ एउटा आम नागरिकसँग यति इनोसेन्ट छौँ कि हामी 9 बजेसम्म पनि डाक्टर साहबसँग सोध्छौँ उहाँसँग सोध्छौँ हामी सबै एकअर्कामा सोध्छौँ फोन गरेर सोध्छौँ होइन पुलिस प्रशासनले हाम्रो लागि गरिरहेछ हेर्नु त हामी कति इनोसेन्ट थियौँ त्यति बेलासम्म 9 बजेपछि अचानक उहाँलाई बाहिर निकाल्यो हामीलाई तपाईँको मान्छे छोडिँदैन भन्नु उहाँको फोनबाट उहाँ गर्नुहुन्छ प्लिज अरूमा के कुटोस् पिटोस् जति जेल हाल्नु छ हालोस् एन्काउन्टर नगरिदियोस् है इन्काउन्टर नगरिदियोस् मेरो श्रीमानलाई इन्काउन्टर नगरिदियोस् मेरो छोरालाई भनेर उहाँहरूले फोन गरिराख्दा हामीले के जवाब दिने 9 बजेर 1 मिनट अगाडिसम्म हामीले उहाँको छुट्नुहुन्छ तपाईँहरू चिन्ता नगर्नु भनिरहेछ भनेपछि यो कस्तो षड्यन्त्र हो र यस्तो गर्छ भने यसरी मानव अधिकार हनन गर्छ भने एउटा सर्वसाधारणको मानव अधिकार सरकारद्वारा अथवा पुलिस प्रशासनद्वारा हनन हुन्छ भने कारवाही हुन्छ कि हुँदैन सरकारले नि यसरी यो विरुद्धमा जान्छ भने सरकार कानुनदेखि कति माथि छ यो जुन त्यहाँनिर आइएको त्यो स्टुडेन्टहरू भनेर अथवा आतङ्क रूपमा आउनुभयो अभद्र व्यवहार गर्नुभयो उहाँहरूलाई कस्तो कानुन हुन्छ र के ज्ञानेन्द्र साईलाई यो तरिकाले कस्टडीमा लगेर मुद्दा चलाउन पाइन्छ कि पाइँदैन यो मेरो प्रश्न होस् त पत्ता लगाएका छौँ त्यसको भिडियो पनि हामी अर्थलाई लिने नै छौँ त्रिचन्द्र क्याम्पस अनेरा सोभियु इकाइ अध्यक्ष गोविन्द थपलिया उहाँ अहिले कपाल छैन तालुकीले बनाएर बस्नु भएको थियो त्यहाँ अहिले चाहिँ उहाँको यो तस्विर देख्न सक्नुहुन्छ तपाईँहरूले उहाँ हिजो आउनु भएको थियो त्यो भिडियोमा पनि देखिन्छ
दुईटै जोडेर पनि बनाइएको छ सामाजिक सञ्जालहरूमा, हजुरहरूले पनि हेर्नुहोला। त्यस्तै गरेर अर्को सामाजिक सञ्जालमा देखिन्छ, उहाँले नयन भू भनेर राख्नुभएको छ, सिटिभिटी राष्ट्रिय कमिटी सहसचिव अनेरा सोभियो भनेर राख्नुभएको छ, घर बैतडी भनेर राख्नुभएको छ। उहाँले मानुभाव हो जसले प्रश्न गर्नुभएको छ त्यहाँनिर, म विद्यार्थी हुँ भनेर भन्नुभएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। विद्यार्थीको काम त, म पनि शिक्षक हुँ, विद्यार्थीको काम त पढ्नुपर्ने हो, पढाइतिर लाग्नुपर्ने हो, तर उहाँ गुलगुजात गर्न आउनुभयो। हामी त त्यस्तो सिकाउँदैनौँ विद्यार्थीलाई, तर उहाँलाई कसले सिकाउँछ, हामी त जान्दैनौँ कस्तो कस्तो स्कुलमा शिक्षा लिनुहुन्छ। कृपया गरेर त्यसै गरी अर्को पनि हुनुहुन्छ, उहाँको नाम चाहिँ शरद पोखरेल अनेरा सुवित्री चन्द्र कमिटी मा हुनुहुन्छ, उहाँ शरद पोखरेल भन्ने हुनुहुन्छ। र यसै क्रममा ज्ञानेन्द्र साई, म सागर खड्का, बालकृष्ण नेउपानी, हामी नेपालगञ्जबाट जसरी आउँदै थियौँ, त्यहाँ हामीले मन्त्रीज्यूले जसरी हामीलाई ढिलाइ गर्नुभयो, वास्तवमा मन्त्रीजीले आफैले स्वीकारिसक्नु भएको छ मबाट गल्ती भयो भने। यो राज्यमा यदि गणतान्त्रिक व्यवस्था हो भने 15 मिनटसम्म उहाँले स्वीकारेको समय भनेको छु है, त्यो चाहिँ उहाँले स्वीकार्नु भएको, हामीले चाहिँ 1 घन्टा करिबनको समय निकालेका छौँ, उहाँले स्वीकार्नु भएको 15 मिनटको समय, त्यो हाम्रो मानवाधिकारको हनन हो कि होइन? म हजुरहरूलाई गम्भीर प्रश्न गर्छु, 15 मिनटसम्म मेरो मानवाधिकारको हनन गर्दै गर्दाखेरि मन्त्रीजीले यसमा जवाब दिनुपर्छ कि पर्दैन? हजुरहरूले प्रश्न गर्ने कि नगर्ने? 15 मिनट चाहिँ म चाहिँ श्रमजीवी होइन, 15 मिनटसम्म चाहिँ मैले आफ्नो छोराछोरीलाई छिटो आएर भेट्न पाउँदिनँ के? यो चाहिँ मेरो देशमा हाम्रो चाहिँ मानव अधिकार छैन? मन्त्रीजीले हामीले यस्तै प्रश्न गरेका थियौँ, मन्त्रीजी जवाब दिनुहोस्। यदि मन्त्रीजीले त्यहीँनिर त्यो कुरा यो गर्दै गर्दैन थियो, मन्त्रीजीले अझै त्यसमाथि झुट बोलिराख्नु भएको छ। मैले उहाँको इन्टरभ्यू हेरेँ, उहाँले यतिसम्म झुट बोल्नु भएको छ कि म त खाना खाँदै मलाई त बमिटी आएर जस्तो भयो। यस्तोसम्म एउटा जिम्मेवार पदमा बस्नुभएको व्यक्तिले यो सुहाउँदैन। म त एउटा शिक्षक, मैले त समाज सुधारेर हिँड्नुपर्छ, तर एउटा गार्जनको हैसियतमा बसेको मन्त्रीज्यूले त्यस्तो खालको शब्दहरू बोल के भन्छ, एउटा मिडिया मार्फत आउँदै गर्दा उहाँले मण्डले भन्नुहुन्छ। यदि मण्डले हो जस्तो लाग्छ भने सिधै मुद्दा चलाइदिनुहोस् न त हामीलाई। यदि ज्ञानेन्द्र साईले अभद्र व्यवहार गरेका थियो भने सिधा मुद्दा चलाएको भए हुन्थ्यो नि त। उहाँहरू कानुनी बाटोबाट आउनुहुन्न, हत्या हिंसाको बाटोबाट खोज्नुहुन्छ। यो के हो? कानुनी बाटोबाट आउनुहोस्, हिम्मतका साथ आउनुहोस्, हामी जहाँ पनि लड्न तयार छौँ। र त्यो नामहरू जुन मैले सार्वजनिक गरेको छु, तिनै व्यक्तिको भिडियो पनि हामी दिन्छौँ हजुरहरूलाई। धन्यवाद।